एमसीसी सम्झौता भएको कुरा हामी कसैलाई पनि थाहै थिएन, आम नेपालीहरूबाट लुकाइएको थियो। 2017 सालमा नै यो सम्झौता गरिएको रहेछ, त्यति बेला हामीलाई केही पनि थाहा भएन। हामी म पनि पार्लियामेन्टमै थिएँ, पार्लियामेन्टलाई पनि थाहा भएन, तर त्यसरी गुप्त रूपले जुन ढङ्गले सम्झौता गरियो त्यो सम्झौता पछि अर्को सरकार आएपछि फेरि के भयो भन्दाखेरि त्यो सम्झौतालाई सुरुमा संसदमा ल्याउनु पर्ने भन्ने कुरा पनि रहेनछ, तर पछि गएर त्यसलाई सम्झौता यो संसदमा नै ल्याएर अनुमोदन गराउनु पर्ने भन्ने कुरामा फेरि अर्को सहमति भएको रहेछ। त्यो सहमति भएपछि जब संसदमा आउने कुरा भयो, स्वाभाविक रूपले संसदमा आउने कुनै पनि विषयवस्तुहरूमा हामीले पहिला अध्ययन नगरिकन त्यसबारेमा छलफल नगरिकन त्यसबारेमा हामीले कुनै निर्णय निष्कर्ष दिने कुरा आउँदै आउँदैन थियो। त्यसैले अमेरिकासँग यस्तो सम्झौता भएको छ भन्ने सुन्ने बित्तिकै मेरो चाहिँ विशेष रूपले ध्यानाकर्षण भयो। त्यो ध्यानाकर्षण भइसकेपछि हामीले एक आपसमा छलफल गऱ्यौँ र मलाई बडो राम्रोसँगले साथ दिने मेरो साथी कमरेड भीम रावल, कमरेड भीम रावलले मलाई बडो राम्रोसँगले साथ दिनुभयो र हामीले पार्टीभित्र छलफल गऱ्यौँ। पहिले यो के चिज हो यो सम्झौता, यसको सम्पूर्ण दस्तावेजहरू हामीसँग आउनु पर्यो, के सम्झौताहरू भएका छन्, जब दुई वर्षसम्म यो कुरालाई किन गुप्त राखियो, यो गुप्त राखिएको सम्झौतालाई अहिलेसम्म के अर्थमा के औचित्यमा यसो राखियो र अब फेरि पार्लियामेन्टमा ल्याइँदैछ। हामीले ती कुराहरू उठाएपछि अनि डकुमेन्टहरू हामीले केही फेला पार्यौँ, सबै डकुमेन्ट दिएन, हामीलाई केही डकुमेन्टहरू मात्रै दियो। यहाँ के षड्यन्त्रहरू भएका छन् भन्ने कुरा हामीले अझै गहिराईबाट हेर्नुपर्छ। यदि साँच्चै नै इमान्दारीपूर्वक गरिएको थियो, देशको हितमा गरिएको थियो, राष्ट्रको हितमा गरिएको थियो भने दस्तावेजहरू लुकाउनु पर्ने के जरुरत थियो, त्यहाँ के कारणले लुकाइयो? सबभन्दा पहिलो प्रश्न त यो छ, दालमा कालो छ भन्ने कुरा तीबाट थाहा हुन्छ। जब हामीले दस्तावेजहरू थाहा पायौँ, केही लियौँ, त्यो लिएर हेर्दाखेरि नै हामीलाई गम्भीर रूपले आपत्तिजनक कुराहरू लाग्यो। त्यसकारण हामीले नै माग गरेको हो, मैले र भीम रावलले माग गरेको कार्यदल बनाऊ, कार्यदल बनाएर अध्ययन गरिनुपर्छ भनेपछि अनि हामीले कार्यदल बनाएर अध्ययन गऱ्यौँ। तपाईँहरूलाई थाहै छ त्यो कार्यदलमा हामीले निकै लामो छलफल गऱ्यौँ, त्यो छलफल पछाडि हामीले एउटा प्रतिवेदन दियौँ। त्यो प्रतिवेदनमा वास्तवमा त्यो एमसिसीभित्र के समस्याहरू छन् भन्ने कुरा चाहिँ नि हामीले प्रष्ट रूपले र व्यवस्थित रूपले राखेका छौँ। त्यसपछि नै वास्तवमा नेपाली जनतालाई पनि थाहा भयो वास्तवमा यस्ता यस्ता गरिएको रहेछ। त्यति मात्र होइन, म एउटा कुरा सबभन्दा पहिलो पटक म नेपाली जनतालाई जानकारी दिन चाहन्छु। एकजना जेनरलले, आर्मी जेनरलले, अहिले यहाँ हुनुभएका जेनरल होइन, अरू नै कुनै जेनरल जसको नाम मैले कहिल्यै पनि बाहिर ल्याउँदिनँ भनेर मैले उहाँलाई प्रतिबद्धता जनाएको छु, म ल्याउँदिनँ पनि, तर उहाँले मलाई के सूचना दिनुभयो भन्दाखेरि, त्यति मात्र होइन, यो एमसिसी मात्र होइन, अर्को एसपिपी सम्झौताको सारा तयारी भएको छ, त्यसको ड्राफ्ट मैले आफै हेरेको छु। उहाँले मलाई सूचना दिनुभयो, त्यो ड्राफ्ट अनुरूप अमेरिकी सेना नेपालका पहाड पर्वतहरूमा नाच्न पाउँछ भनेर उहाँले सूचना दिनुभएको थियो। नेपाली जनताले त्यति बेला यो सम्झौता भयो भने देशका नेपालका अनेक ठाउँहरूमा नेपालीका अमेरिकी सेना आउँछ भनेको त्यही हो। हेर्नुहोस्, त्यति बेला एमसिसीको बारेमा मात्रै कुराकानी गर्दाखेरि कहाँ आउँछ यो अमेरिकी सेना, खै अमेरिकी सेना आउने कहाँ छ, यहाँ कुन बुँदाले आउँछ आदि भनेर चाहिँ नि सांसद भएका मान्छेहरूले संसदमा समेत कुर्लिने काम गरे। हेर्नुहोस्, ती कुर्लिनेहरू अहिले पनि छँदैछन्, तर एसपिपी सम्झौता जब पढे तिनीहरूले त्यसपछि तिनीहरूको मुख बन्द भयो, आजसम्म त्यो बोल्न सकेका छैन, बन्द भयो।